Violet, अब सबै कनेक्टेड। नेपालीहरूको पनि आकर्षण बढ्न थाल्यो। विभिन्न रोग योगतिर आकर्षित हुन थालेका हुन्। योग गुरु डाक्टर हरिप्रसाद पोखरेलका अनुसार शरीर स्वस्थ हुनुपर्छ अनि मन स्वस्थ हुनुपर्छ र मन र शरीर दुवै स्वस्थ हुनका लागि थाहा दिने वर्ष माघ 1 गते राष्ट्रिय योग आज 9औं राष्ट्रिय योग दिवस मनाइयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले योग दिवस मनाउन सबै पालिकाहरूलाई यसअघि नै पत्राचार गरिसकेको थियो। आजदेखि स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतका स्वास्थ्य सेवा उपभोग गरे बापत लाग्ने खर्चको 10% रकम बीमित बिरामीले आफै तिर्नुपर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले अनावश्यक स्वास्थ्य परीक्षणलाई निरुत्साहित गर्नका लागि परीक्षणका रूपमा सहभुक्तानी प्रणाली लागू गरेको बताएका छन्। यसअघि बोर्डमा आबद्ध भएका बिमितले उपचार गरे बापत खर्च तिर्नु पर्दैन थियो। 5 जना परिवारसम्म सदस्य भएका परिवारले वार्षिक 3500 को योगदान रकम तिरी 1 लाख रुपैयाँसम्मको सुविधा लिन सक्ने व्यवस्था रहेको छ। बोर्डका कार्यकारी निर्देशक बसौलाका अनुसार प्राथमिक स्वास्थ्य केन्द्र र 25 सयसम्मका अस्पतालमा गरिएको स्वास्थ्य उपचारमा भने बिमितले 10% रकम तिर्नु पर्दैन। सहभुक्तानी प्रणाली संघीय अस्पतालमा 25 सय भन्दा माथिका प्रदेश र प्रादेशिक अस्पतालमा र सबै निजी तथा सामुदायिक अस्पतालमा यो प्रणाली लागू हुनेछ। चालू आर्थिक वर्षको 6 महिनामा सरकारको आम्दानी भन्दा खर्च बढी भएको देखिएको छ। साउनदेखि पुस मध्यन्तसम्म 48,46,97,00,000 रुपैयाँको बजेट खाता रहेको महालेखाका नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। यो वर्ष 14 खर्ब 72 अर्ब 48 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको सरकारले पुस मसन्तासम्म 5 खर्ब 18 अर्ब 15 करोड रुपैयाँ उठाएको छ। यो वार्षिक लक्ष्यको 35.19% मात्रै हो। यस्तै यो वर्ष 49 अर्ब 94 करोड 30 लाख रुपैयाँ वैदेशिक अनुदान लिने लक्ष्य राखिएको छ। डेनमार्कमा औपचारिक रूपमा राजा घोषणा भएका छन्। महारानी मार्गेट द्वितीयले गद्दी परित्यागको घोषणा हस्ताक्षर गरेसँगै तत्कालीन युवराज फ्रेडरिकलाई राजगद्दी हस्तान्तरण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यसअघि डेनमार्ककी महारानी मार्गेट द्वितीयले नयाँ वर्षमा टेलिभिजनलाई सम्बोधन गर्दै पदत्यागको घोषणा गरेकी थिइन्। त्यही समयमा उनले सिंहासन युवराज फ्रेडरिकलाई हस्तान्तरण गर्ने बताएकी थिइन्। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एफएफ लगातार दोस्रो खेलमा विजयी भएको छ। सोमबार भएको खेलमा एफएफले कोशी प्रदेशलाई 6 विकेटले हरायो। कोशीले दिएको 136 रनको लक्ष्य एफएफले 19 ओभर 1 बलमा 4 विकेट गुमाएर भेट्यो। एफएफका कप्तान रोहित पौडेलले 80 रन बनाए। कोशीका फिरदौस अंसारी, कमल खत्री, समीर कार्की र सोनू मण्डलले समान 1 विकेट लिए। यसअघि मुरपान क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कोशी 44 ओभर 3 बलमा 135 रनमा अलआउट भयो। कोशीका फिरदौस अंसारीले सर्वाधिक 55 रन बनाए। एफएफका अविनाश बोहरा र कप्तान रोहित पौडेलले समान 3 विकेट लिए। यो जितसँगै एफएफ 4 अङ्क सहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगितामा कोशी लगातारको दोस्रो हार बिहोरेको छ। हवस् त संक्षिप्त खबर सकियो। म बबिता बिदा हुन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। अब सबै कनेक्टेड।